नमस्ते, मेरो नाम लामिन तामाङ, बफलो न्युयोर्कबाट। आज म जीवनकै पहिलो गीत रेकर्ड गर्ने क्रममा सेन्ट्रल एट स्टुडियो एक्रोन ओहायोमा छु। मेरो साथमा हाम्रा अग्रज आदरणीय श्री अमर तुम्बा पुस्बज्यू, जो चाहिँ हाम्रो अहिले नेपाली सङ्गीत क्षेत्रमा एउटा बहुआयामिक व्यक्तित्वको रूपमा हुनुहुन्छ। आज विशेष मेरो लागि एउटा अभिभावकको रूपमा उभिएर मलाई धेरै सहयोग गरिरहनु भएको छ। उहाँले यो टेक्निकल सपोर्टदेखि लिएर मलाई गाइड गर्नुभएको छ, उहाँप्रति एकदमै धन्यवाद भन्न चाहन्छु हृदयदेखि नै। त्यसै गरेर हाम्रो एकदमै राम्रो गीतकार सहज गुरुङज्यू, एकदमै सरल हुनुहुन्छ व्यक्तित्व, एकदमै राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि एकदमै सपोर्ट गर्नुभएको छ। त्यसै गरेर आज फेसबुक लाइभमा हाम्रो लागि दुई भाइ, हाम्रा विशेष फेसबुक लाइभ टेक्निकल एसिस्टेन्ट हाम्रो दुवैजना चन्द्र लगन भाइ, त्यसै गरेर पुष्कर शर्माज्यू यहाँ एकाउन्टबाट हुनुहुन्छ, उहाँहरूले एकदमै सपोर्ट पुऱ्याउनु भएको छ। त्यसको लागि पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु दुवैजनालाई। त्यसै गरेर हाम्रो रेकर्डिस्ट हुनुहुन्छ यहाँनिर म्याट, जो चाहिँ एकदमै राम्रोसँगले गरिदिनु भएको छ एज अ रेकर्डिस्टको रूपमा। र जति पनि मेरा फेसबुक शुभेच्छुकहरू हुनुहुन्छ, साथीभाइ, मेरो फ्यामिली, सबैजना जति पनि साथीभाइहरू जति पनि हुनुहुन्छ, छरछिमेकीहरू सबैजनाले मलाई सुनेर एउटा राम्रो प्रतिक्रिया दिनुभयो भने म अगाडि बढ्ने मैले अवसर पाउने थिएँ। र जो चाहिँ म्युजिकमा अलिकति चासो राख्नुहुन्छ, जो चाहिँ म्युजिकली पनि अलिकति अवेर हुनुहुन्छ र जोसँग म्युजिकको ज्ञान छ, उहाँहरूले कृपया क्रिटिकली कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। वन्डरफुल, ब्युटिफुल अथवा चाहिँ फ्यान्टास्टिक भनेर भन्नुभन्दा पनि गल्तीहरूलाई औलाएर सच्याएर अगाडि बढ्ने एउटा राम्रो वातावरण बनाइदिनु भयो भने सायदै भोलि दिनमा म पनि अगाडि मुभ हुन सक्ने थिएँ। तपाईँहरूलाई थ्याङ्क यू हेरिराख्नु भएको छ जसले। र हामी मेरो यो गीतको जो रचनाकार सङ्गीतकार मेरो प्रिय भाइ, आफै पनि गीत गाउनुहुन्छ, सङ्गीत गर्नुहुन्छ, रोनन सुब्बा, कोलम्बस ओहायोबाट भाइको एउटा चाहिँ यो कम्पोजिसन लिरिक्स म यहाँलाई सेयर गर्न चाहन्छु। र गीतको बोल छ, मेरो आँखामा बसेछौ, धेरै नै राम्रो कम्पोजिसन छ, मलाई मन परेको। र हाम्रो यसको जो एरेन्जमेन्ट भएको छ काठमाडौँमा, हाम्रो अहिले एकदमै राम्रो शक्तिशाली एरेन्जर रिकेश गुरुङ किज भाइलाई पनि थ्याङ्क यू। र विशेष रूपमा काठमाडौँमा रहेर हाम्रो गीतकार गायक सङ्गीतकार बाबु बोगटी दाईले पनि एकदमै धेरै सपोर्ट गर्नुभएको छ, मलाई पनि सम्झिरहेको छु, मिस गरिरहेको छु, एकदम थ्याङ्क यू दाजु तपाईँलाई पनि। र हामी गीत प्ले गरेर यहाँलाई सुनाउँछु, प्लिज म्याट फर यु प्लिज प्ले द सङ। मेरो आँखामा बसेछु, तिमी यस तरिकै
सँगले यहाँहरूले पोजिटिभ एउटा रेस्पोन्स म एक्सपेक्ट गर्छु यहाँहरूबाट, र राम्रो नराम्रो छुट्याउने यहाँहरूको काम, र एउटा सिकारुको रूपमा यहाँहरूले स्वीकार्नुहोला, र आगामी दिनहरूमा राम्रो गर्ने कोसिस पक्कै पनि हुनेछ। जस्ट मेरो स्टार्ट हो यो फर्स्ट लाइफको फर्स्ट मेरो रेकर्ड यो सङ्ग, र फेरि पनि यहाँ सबैजना थ्याङ्क यू, र विशेष आज टेक्निकल सपोर्टमा मलाई एउटा अभिभावकको रूपमा यत्रो समय खटेर यत्रो सेक्रिफाइस गरेर मलाई चाहिँ गर्नुभने श्री सङ्गीतकार गीतकार हाम्रो गायक जति हाम्रो अमरतुम्बाको सुब्बाजी हुनुहुन्छ उहाँलाई एकदमै हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हाम्रो गीतकार हुनुहुन्छ सहज गुरुङज्यू, उहाँलाई पनि थ्याङ्क यू, र भाइ चन्द्र लगुन फेरि पनि, त्यसै गरेर पुष्कर शर्मा टेक्निकल सपोर्ट यो फेसबुक लाइभ उहाँहरूले एकदमै गरिराख्नु भएको छ, एकदमै यो सम्भवतः पहिलोचोटि हो राम्रो क्वालिटीमा। थ्याङ्क यू सो मच भाइहरूलाई पनि, थ्याङ्क यू म्याट फर हेल्पिङ डुइङ द रेकर्डिङ्स फर माई सङ, थ्याङ्क यू सो मच, एप्रिसिएट इट, थ्याङ्क यू सो मच।